नमस्कार। मुक्तिको वर्णनको प्रसङ्गमा यो कार्यक्रम चलिरहेको छ। मुक्तिको वर्णन संसारको वर्णन होइन। संसार शरीरको बारेमा वर्णन होइन। किन वर्णन होइन भने शरीर संसारको बारेमा त सबैले गरिरहेको छ, भनिरहेको छ, सुनाइरहेको छ, बुझिरहेको छ। यो कार्यक्रमको विशेषता हो मुक्तिको वर्णन। मुक्तिको वर्णनको आवश्यकता किन हुन्छ भने दूरदर्शीलाई, विवेकशीललाई सधैँ रहिरहने उपाय छ कि मर्नै नपर्ने त्यस्तो उपाय पनि छ कि कुनै यस्तो वस्तु जसलाई लियो भने सधैँ सधैँ रहिरहन सक्ने यस्तो पनि छ कि भन्ने जिज्ञासामा यही दृष्टिकोणबाट नै यो मुक्तिको वर्णनको प्रसिद्धि भएको। मुक्तिको वर्णन जो संसारमा दुर्लभ छ। किनभने संसार शरीरको वर्णन त हामी जताततै जहिले पनि पाइरहेकै हुन्छौँ। तर मुक्तिको वर्णन हामीले पाउनलाई धेरै दुर्लभ छ, धेरै कठिन छ। त्यही कार्यक्रम, त्यही विषयलाई यो कार्यक्रमले समेटिरहेको छ, अर्थात् मुक्तिको वर्णन। मुक्तिमा यस्तो वर्णन छ जसलाई लियो भने कहिल्यै पनि मरणको स्थिति आउँदैन। किनभने मरणको स्थिति त शरीर संसारलाई लिएर हो। चैतन्यलाई लिएर त शरीर संसारको मृत्युको प्रसङ्ग आउँदैन। किनभने चैतन्य कहिले पनि मर्दैन, जो अविनाशी हो। फेरि सबैको भित्र छ पनि, सबैको भित्र छ। त्यसलाई हामीले चिन्न सकेर लिन सक्यो भने आफूभित्रैबाट हामीले त्यो मूल वस्तुलाई फेला पारेर त्यसमा परिणति भएर मुक्त रूपले रहिरहन सक्ने हुन्छौँ। तर हामीले त्यसको वास्ता गरेनौँ भने के हुन्छ भने अब शरीर संसारको त बोलाबाला छ। शरीर संसार त हाबी भएर बसिराखेको छ। अनि त्यो शरीर संसारका मात्रै कुरा आइरहन्छन्। त्यसले गर्दाखेरि जो अमर वस्तु चैतन्य हो त्यसलाई जान्न, बुझ्न, लिन, हुन सकिँदैन। किनभने शरीर संसारमै आफ्नो मन, बुद्धि, सारा शक्ति, समय यसैमै लागिरहेको छ। त्यस कारणले अब शरीर संसारमा लाग्दा शरीर संसार रहँदासम्म मात्रै काम लाग्ने हो, अघि पछि त काम लाग्दैन। अब चैतन्यको ज्ञान गर्यो भने जति बेला पनि जहिले पनि काम लाग्छ। किनकि शरीर संसार भएको बेलामा पनि त्यो प्रकाश गर्ने, सत्ता दिने वस्तु त एकमात्र चैतन्य नै हो। त्यसैले शरीर संसारको अवस्थामा पनि हामीले विवेक गऱ्यौँ भने चैतन्य रूपलाई लिइरहेर अनुभव गरेर हामी बस्न सक्ने हुन्छौँ भने शरीर छुट्ने बेलामा, संसार छुट्ने बेलामा तर चैतन्य त छुट्दैन। चैतन्य त अविनाशी हो, अखण्ड हो। यसरी चैतन्यको संस्कार आफूले बनाउन सकियो, चैतन्य रूपमा मात्र रहिरहने यस्तो आफूले अभ्यास गरियो भनेदेखि के हुन्छ भने हाम्रो स्थिति चैतन्य रूपले अविनाशी हुन जान्छ, सधैँ सधैँको लागि हुन जान्छ। त्यस कारणले त्यो प्रसङ्गमा यो कार्यक्रम सञ्चालित छ र यही दृष्टिकोणबाट यसलाई हामीले बुझ्न खोज्यौँ भने, जान्न खोज्यौँ भने हामीलाई ज्यादा लाभ, छिटो लाभ हुन सक्छ। अब आजको प्रसङ्ग के छ भन्दाखेरि यही चैतन्यकै प्रसङ्गमा, मुक्तिकै प्रसङ्गमा अहङ्कार रहित शुद्ध चैतन्य म ब्रह्म आनन्द घन जाजल्यमान हुँ, यस्तो अनुभव गर्न सिकाएको छ मुक्तिशास्त्रले। के सिकाएको छ भन्दाखेरि अहङ्कार रहित शुद्ध चैतन्य म ब्रह्म आनन्द घन जाजल्यमान रूपले हुँ, यस्तो सदाकालीन स्वरूपलाई
देखाएर त्यो रूपमा रहिरहनलाई भनेको छ। अब यो चैतन्य वस्तु पाउनलाई त अहङ्कारलाई शून्य गर्नुपर्छ, अहङ्कार रहित हुनुपर्छ। अहङ्कारलाई लिएर त हामीले चैतन्य वस्तुलाई त फेला पार्न सक्दैनौँ। अहङ्कार भनेको म मेरो भाव, म भावलाई अहङ्कार हुन्छ। म भावले मेरो भाव आउँछ। शरीर संसार भने त म र मेरो भाव हो। अब म र मेरो भावलाई लियो भने जो मूल वस्तु छ चैतन्य, त्यसको अनुभव हामीले गर्न सक्दैनौँ। यद्यपि रहेको हुन्छ, सबैको भित्र रहिराखेको हुन्छ, तापनि हामीले अनुभव गर्न सकेका हुँदैन। जस्तो मालामा थोङ्गा फुलहरूले ढाकिएको अवस्थामा त हामीले धागोलाई अनुभव गर्न सक्दैनौँ, किनकि फुलै फुलको हामीले अनुभव गर्छौँ, थोकै थोकाको अनुभव गर्छौँ, धागाको त अनुभव गर्न सक्दैनौँ। त्यस्तै शरीर संसार, यद्यपि शरीर संसार सारा जसरी धागोको आधारमा फुलका थोङ्गाहरू रहेका हुन्छन्, त्यस्तै गरी चैतन्यको आधारमा शरीर संसार रहेका हुन्छन्, तापनि शरीर संसारलाई लिइरहँदाखेरि यसैले नै, शरीर संसारले नै त्यो भित्र रहिराखेको जो चैतन्यको अनुभव छ त्यसको अनुभव हुन सक्दैन। किनभने एकैचोटि चैतन्यको अनुभव पनि शरीर संसारको अनुभव पनि दोहोरै एकैचोटि अनुभव हुन कसैलाई पनि सम्भव हुँदैन। अब चैतन्यको अनुभव गर्नलाई शरीर संसारको भाव रहित हुनैपर्छ। यदि त्यो भएन भने के हुन्छ भने चैतन्यको अनुभव हुन पाउँदैन, शरीर संसारको मात्रै अनुभव भइरहन्छ। जसले गर्दाखेरि मर्ने बेलामा, मर्ने पछि काम दिँदैन। अर्थात् अमर रूपले रहिरहने जो आफ्नो आशा इच्छा हो त्यो पुरा हुन सक्दैन। त्यसकारणले अहङ्कारलाई रहित गर्नै पर्छ। अब यो जो शरीर भाव छ, इन्द्रिय भाव छ, प्राण भाव छ, यो मनोरूपी बुद्धिरूपी संसार छ, यो त सबै अहङ्कारको, केवल चैतन्यको त होइन यो। अब अमर हुनलाई त केवल चैतन्यलाई लिनुपर्छ, किनभने चैतन्य सधैँ अमर हो, परिपूर्ण हो। त्यसकारणले जो सत्य वस्तु हो, जो सधैँ सधैँ रहिरहने सनातन वस्तु हो, जो मुक्तिशास्त्रले देखायो, जो दुर्लभ ज्ञान भनेर भनियो, अब यो के हो भन्दाखेरि जो चैतन्यलाई लिएर हो। त्यसैले अहङ्कार रहित हुनै पर्छ। अब अहङ्कार रहित शुद्ध चैतन्य म, अहङ्कार रहित शुद्ध चैतन्य म ब्रह्म आनन्द घन जाजुल्यमान हुँ। अब यो के छ भने यथार्थ चैतन्य स्वरूपमा रह्यो भने अन्तिममा आनन्दै आनन्दको अनुभव हुन्छ, अरूको अनुभव हुँदैन। त्यो आनन्द सधैँ छ, तर भएर पनि के हुन्छ भने यो संसार जो छ, शरीर संसारको जो विद्यमानता छ, यसले सधैँ छेक्दिराखेको छ। यसको कारणले आनन्द मात्रै भए पनि हामी अनुभव गर्न सक्दैनौँ। जहिले हामी अहङ्कार रहित हुन्छौँ र चैतन्य मात्रको हामीले अभ्यास गरेर चैतन्य रूपले रहिरहन्छौँ, त्यति बेला के हुन्छ भने शरीरको भाव, संसारको भाव हुँदैन। शरीर भावको भाव, संसारको भाव नभएपछि के हुन्छ भने त्यो सधैँ रहिरहेको जो आनन्दको अनुभव गर्नलाई कुनै बाधा अवरोध हुँदैन। त्यो स्वतः स्पष्ट रूपमा अनुभव हुन जान्छ, किनभने शरीर संसारको वासना छैन। शरीर संसारले गर्दा जुन मन खेलिरहन्थ्यो त्यो मन पनि छैन। जहाँ शरीर संसारको वासना र मन छैन त्यहाँ त केवल चैतन्य जाजुल्यमान रूपले, उज्यालै उज्यालो रूपबाट केवल आनन्दै आनन्द, घनीभूत आनन्दले, जसलाई ब्रह्म भनिन्छ, ब्रह्मलाई वेदान्तले शिव भनेको छ, अर्थात् वेदान्तले शिव र ब्रह्मलाई एउटै भनेको छ। यसरी सारा अहङ्कार रहित केवल चैतन्यमा स्थिति भएपछि के हुन्छ भन्दाखेरि शुद्ध चैतन्य म को ब्रह्म रूपले, आनन्द घन रूपले, अर्थात् आनन्दै आनन्द रूपले र जाजल्यमान रूपले यस्तो सधैँ सधैँको लागि अनुभव भइरहन्छ। यसलाई मुक्ति प्राप्ति, मोक्ष प्राप्ति, अमरता प्राप्ति भनेर भनिन्छ। अब यसमा प्रश्न के उठ्छ भन्दाखेरि
अहङ्कार रहित शुद्ध चैतन्य म भनेर जो म भन्ने शब्द प्रयोग गरियो, यसलाई अहम भन्छ संस्कृतमा। अब अहङ्कार रहित, अहङ्कार हटिसकेपछि शुद्ध चैतन्यको प्राप्त भएपछि त म भनेर किन भनिरहनु पर्यो र? किनभने अहङ्कारलाई हटाएपछि अहङ्कार त हटिगयो, अहङ्कार रहित भयो। अब शुद्ध चैतन्य प्राप्त भयो, जसलाई ब्रह्म भनिन्छ, आनन्द घन घन भनिन्छ, ज्वाज्वल्यमानको अनुभव भनिन्छ। अब यसमा फेरि शुद्ध चैतन्य म भनेर यो अहम रूपमा म भनेर यति बेला पनि, यस्तो अवस्थामा पुगिसकेपछि पनि म भनेर किन भनिरहनु पर्यो र? त्यसैले म नभन्नु उचित होला कि भन्ने प्रसङ्ग आउँछ। यसको सन्दर्भमा वेदान्तले के उत्तर दिएको छ भने, उपनिषदमा यसको उत्तर के भेटाइन्छ भन्दाखेरि, मुक्त हुनलाई त यथार्थमा त मलाई नै लिने हो, किन मुक्त चाहिएको त मलाई हो नि त। शुद्ध चैतन्य ब्रह्म त सधैँ मुक्त नै छ। त्यो शुद्ध चैतन्य ब्रह्मलाई त मुक्त हुनु परेको छैन, किनकि त्यो सधैँ मुक्त हो। मुक्त हुन चाहिएको त मलाई हो नि त। त्यसैले मको प्रयोग त स्वाभाविक हो। किनभने यदि म जो मुमुक्षु हो, म जो मुक्त हुन चाहने हो, जो अहम रूपमा, जो आत्म रूपमा, जो सारा अहङ्कारको जो लक्ष्यभूत हो म भन्ने, यदि यसलाई लिएन भनेदेखि त फेरि मुक्ति कसरी हुने? को हुने मुक्त? त्यसैले मुक्त हुनु परेको छ, मलाई नै मुक्त हुनु परेको छ। जो अहङ्कार रहित, अहङ्कारलाई हटाएर बाँकी रहेको जो चेतन हो, जो म हो, त्यही म मुक्त हुनु परेको छु। त्यसकारणले म भन्ने शब्द उपयुक्त नै हुन्छ, अनुपयुक्त हुँदैन भनिकन यो प्रमाण दिइन्छ। अहम ब्रह्मास्मि, अहम भनेको म, ब्रह्मास्मि भनेको ब्रह्म हुँ। यो महावाक्य हो वेद वेदान्तको। अब शास्त्रमा अहम ब्रह्मास्मि भनेर भनियो, मको प्रयोजन रहेछ, मलाई नै मुक्त हुन परेको रहेछ। यसकारण न अहम ब्रह्मास्मि भन्ने त्यहाँ उल्लेख भयो। नत्र भने त अहम ब्रह्मास्मिको त प्रयोजन भएन। फेरि सारा श्रुतिहरूले, सारा वेदले जो मुक्त हुनलाई जो भनेको छ, त्यो त मुमुक्षुलाई नै भनेको हो, जो मुक्त हुन चाहन्छ, जो शुद्ध म हो, जो शुद्ध म रूपले जो रहिरहेको जो स्थिति हो मुक्त हुन चाहनेहरूको, त उहाँहरूलाई नै लक्ष्य गरेर श्रुतिले भनेको, वेदले भनेको, केका लागि? मुक्तिको लागि। त्यसैले म भन्ने जो शब्द छ, त्यो यसको प्रयोग गर्नु उपयुक्त हो। किनकि मुक्त हुनु परेको छ मलाई, चेतन मलाई। त्यसकारणले जब हामीले जो आफूलाई जो म भनेका छौँ, शुद्ध मलाई, मुक्त हुने इच्छा लिएर जो आफूलाई म भनेका छौँ, मुक्त हुनु परेको छ, यसैलाई नै, आफूलाई नै, म भावलाई नै यसरी अहम ब्रह्मास्मि भनेर यो शास्त्रमा भनेको छ। यसको आशय त्यही हो भनेर यसरी चाहिँ नि भनिएको छ। यसो प्रकारले हामीहरू जो सधैँ सधैँ रहिरहन जो चाहन्छौँ, अमर रूपले रहिरहन जो चाहन्छौँ, शरीरको मृत्यु सँगसँगै हामी चाहिँ नि गायब हुन जो चाहँदैनौँ। किनकि शरीर बुद्धि गर्ने हो भनेदेखि त शरीर मरेको बेलामा त आफू पनि मर्नेमा पुगियो। किनकि शरीर मात्रै, संसारमा मात्रै जसको सत्यता बुद्धि छ, शरीर संसारको समाप्तिमा त जो शरीरमा आफू बुद्धि भइराखेको छ, त्यसको पनि त नाश भयो नि सँगसँगै। भनेपछि त आफू त नाशपट्टि गइयो नि त।
अर्थात् सर्नेपट्टि गइयो, फेरि अरू रूपमा घुमिरहने रूपमा गइयो। त्यसकारण सधैँ रहिरहने जो इच्छा हो यसरी त पुरा हुन सकेन। त्यसकारणले शरीरको द्रष्टा, शरीर हुँदा पनि त्योदेखि अलग्गै रहेको चैतन्य, इन्द्रिय प्राण मन बुद्धि अहङ्कार भएको बेलामा पनि योदेखि अलग्गै द्रष्टा रूपले, चैतन्य रूपले जो रहिरहेको वस्तु छ, जो अखण्ड छ, सदा सर्वदा छ, साक्षी रूपले, अधिष्ठान रूपले सदा सर्वदा रहिराखेको छ। त्यसैलाई नै आफू भनेर यसरी लिइराखेपछि अन्त्यमा के हुन्छ भने यस प्रकारको जो शुद्ध म हो, यस्तो शुद्ध मको परिणति हुन्छ केवल शुद्ध चैतन्यमा, अर्थात् ब्रह्ममा, अर्थात् आनन्द घन जाजल्यमान रूपमा। यसरी अमरता, परिपूर्णता सबैका लागि यस प्रकारले हुन जान्छ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।